नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो अवस्थाको विषयमा र अझ त्यसमाथि पनि आज चाहिँ पृथ्वी जयन्ती परेको छ, यसै विषयमा राष्ट्रिय एकता दिवस पृथ्वी जयन्ती परेको छ, यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ राप्रपा नेपालका केन्द्रीय सदस्य, राप्रपा नेपालका नेता रामकुमार रिजाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। पृथ्वी जयन्ती हरेक वर्ष पृथ्वी जयन्ती आउँछ, राष्ट्रिय एकता दिवस आउँछ, राजाका जन्मदिनहरू मनाइन्छ हैन, भनिन्छ फेरि मुलुकमा चाहिँ राजतन्त्र फर्काउनुपर्छ, यो संस्थाले केही दिएन यो सुनेको पनि नेपाली जनताले सुनेको 10-12 वर्ष भइ नै सक्यो। किन चाहियो पृथ्वी जयन्ती मनाउनै पर्ने, राष्ट्रिय एकता दिवस मनाउनै पर्ने, राजाको जन्मदिन मनाउनै पर्ने, किन? अब त मुलुक अगाडि बढ्यो नि त। यो पृथ्वी जयन्तीको हजुरले जुन अहिले मलाई प्रश्न गर्नुभयो, यो एकदम सान्दर्भिक प्रश्न मलाई सोध्नुभयो। म यो तपाईँको प्रश्नलाई स्वागत गर्दै पृथ्वी जयन्ती आजको दिनमा नेपाल अधिराज्यभरि चोक चोकमा तपाईँको टोल टोलमा राष्ट्रिय एकता दिवस मनाउने तपाईँको नेपालीपन अब झल्किनेछ। कारण आज पृथ्वीनारायण शाहले टुक्रा टुक्रा देशलाई आज एकीकृत गरेर हामीलाई जिम्मा लगाएर उहाँको नगरेको भए आज हाम्रा शासकहरूले यो मेरो देश भनेर उहाँले भन्न सक्ने आँट हुन्थ्यो र? आज पृथ्वीनारायण शाहलाई जति हामीले सम्मान गरे पनि सायद मलाई लाग्छ त्यति नै कमी हुन्छ। र त्यस्तो चाहिँ एउटा राष्ट्रिय विभूतिको सम्मान गर्न नसक्ने अहिलेका शासकहरूको मैले कति आलोचना गरौँ। आलोचना पनि गर्दा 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 हामी थाकिसकेका छौँ। तर उहाँहरूले आज यो विशाल कार्यक्रममा मेरो आफ्नो विचार राख्ने हो भने अहिलेको राज्यले आजको दिनलाई राष्ट्रिय पर्वको रूपमा हेर्न पर्ने थियो। पृथ्वीनारायण शाहको त्यागको मूल्याङ्कन चाहिँ कसरी गर्ने आजको युगमा? किनभनेदेखि के पनि भनिन्छ भने तपाईँले भन्नुभयो नि राष्ट्र एकीकरण गरे, एकताका प्रतीक भनेर भनिन्छ। तर एकतामा प्रहार गर्ने काम त स्वयं पृथ्वीनारायण शाहले नै गरे नि भन्ने किसिमका चाहिँ बुझाइ पनि छ नि। अब जस्तै तपाईँको चाहिँ आफ्नो गोर्खा साम्राज्य विस्तारको क्रममा, जसले चाहिँ हामी नेपाल साम्राज्य भनेर चाहिँ भन्यौँ, अथवा चाहिँ नेपालको चाहिँ विस्तारको क्रममा नेपाललाई एकीकृत गर्नको लागि भनेर जे नाम हामीले पछि दियौँ, तर त्यो त खास पृथ्वीनारायण शाहले चाहिँ आफ्नो गोर्खा साम्राज्यको विस्तार मात्रै गरे। चाहे त्यो काठमाडौँको रैथाने नेवारहरूलाई लखेटेर होस्, अथवा नाक कान काटेर होस्, अथवा चाहिँ तामाङलाई गोली हानेर होस्, अथवा चाहिँ राई लिम्बूलाई चाहिँ भगाएर होस्, यसरी उनले आफ्नो चाहिँ गोर्खा साम्राज्यको विस्तार मात्रै गर्न खोजे भन्ने बुझाइ पनि छ। यो गलत हो। यो उहाँहरूको गलत बुझाइ हो। त्यसमा विशुद्ध उहाँले राजनीति गर्न खोज्नु भएको छ। तपाईँलाई म हिजो अस्तिकै तपाईँलाई झझल्को म यहाँ यो टेलिभिजन मार्फत म तपाईँलाई दिन चाहन्छु। यो व्यवस्था परिवर्तनको नाममा जुन माओवादीले 10 वर्ष सशस्त्र युद्ध गर्यो, त्यो बेलामा 17,000ले त तपाईँको बलिदानी दिएको त हामी कहाँ त रेकर्ड छ र लाखौँको अङ्गभङ्ग भएको छ। तर त्यो के को लागि रहेछ त भन्दाखेरि मात्र एउटा सत्ता प्राप्तिको लागि मात्रै रहेछ। त्योभन्दा पृथक त हामीले देख्न सकेनौँ। तर पृथ्वीनारायण शाहको अगुवाईमा तपाईँ हाम्रा पुर्खाहरूको एकैबद्धताले नै तपाईँको यो राष्ट्रिय एकीकरण भएको हो नि। एउटा त्यो त नेतृत्व त पृथ्वीनारायण शाहले लिएका थिए। तर उहाँलाई सहयोग गरे त तपाईँ हाम्रा पिता पुर्खाले गरेको हो। तर युद्धमा जब गइन्छ त्यहाँ केही न केही तपाईँको क्षति त भइहाल्छ नि। एउटा उखान छ नि, काहीँ तपाईँको पिसानीमा चाहिँ तपाईँको गहुँ लिएर गएपछि त्यहाँ भएका घुनहरू पनि त पिसिन्छन् नि। आज त्यो बेला पनि सादात प्राप्त गरेका व्यक्तिहरूको योगदानले नै आज हाम्रो सिङ्गो मुलुक भएर आज त्यो ठाउँमा उभिएर विश्वको सामुने कसैको पनि गुलाम हुन
नपरेर आजको दिनसम्म हामीले नेपालको स्वाभिमान कायम गरिराखेका छौँ नि। आज त्यस्तो व्यक्तित्वको आज राजनीतिक परिवर्तनको नाउँमा त्यस्तो व्यक्तित्वको चाहिँ एउटा चाहिँ तपाईँको शालिकहरू नानाभाँती गरेर तपाईँको तोड्ने फोड्ने ठोक्ने आदि इत्यादि गरेको देख्दाखेरि कता कता नेपाल आमा असाध्यै पीडामा छिन् कि जस्तो मलाई लाग्छ। तर आदिवासी रैथानेहरूको चाहिँ जीवनमा प्रहार त गरेका हुन् नि त पृथ्वीनारायण शाहले, अथवा चाहिँ पृथ्वीनारायण शाह पछिका उनका वंशहरूले। उहाँले प्रहार गरेको होइन। किन र काठमाडौँमा तपाईँको चाहिँ कीर्तिपुरको घटना त अझै सबैलाई नै स्मरणै छ होइन? त्यही त मैले हिजो अस्तिकै घटनालाई तपाईँलाई मैले मतलब चाहिँ जानकारी गराएँ। जब युद्धको तपाईँको फैसला नहुने जेलसम्म त्यहाँ तपाईँको क्षतिको केही वृद्धि हुँदै जाने त स्वाभाविक कुरा हो नि। तर पृथ्वीनारायण शाहलाई पनि गाह्रो कीर्तिपुरमै परेको थियो। त्यो गाह्रोको बावजुद त्यहाँ केही क्षति भएको भन्ने हामीले सुनेका छौँ। तर यो करिबन तपाईँको धेरै इतिहास बनिसकेको छ। तर त्यहाँ 10 धारी नाक काटिए भन्ने कुरा जुन यो अफाप कुराहरू तपाईँको फैलाएका छन्, यो अफाप कुराहरू हुन्, त्यसमा कुनै सत्यता छैन। 10 धारी नाक कति हुन्छ होला तपाईँ आफै कल्पना गर्नुहोस् त, कति हजार मान्छे हुन्छन् होला त्यहाँ। के हजारौँ त्यति चाहिँ दसौँ धार्नी चाहिँ नाक काटेका भएका थिए भने त्यो बेला कीर्तिपुर तपाईँको खाली हुन्थ्यो। परापूर्वकालदेखिका चलनहरू भए, रीतिथिति भए, परम्परा भए, यो सबै मास्ने काम पनि भयो भनेर पनि भनिन्छ। त्यही भएर किन मनाउनु पर्यो? पृथ्वीनारायण शाहलाई एकजना व्यक्तिले आफ्नो राज्य विस्तार गरेको घटनालाई स्मरण गरेर किन चाहिँ राष्ट्रिय एकता दिवस मनाउनु पर्यो, किन पृथ्वी जयन्ती मनाउनु पर्यो भन्ने पनि बुझाइ छ। होइन, यस्तो ल ठिक छ, तपाईँको मतलब कुरामै म आएँ। यदि पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण नगरेको भएको खण्डमा आज तपाईँ हामी यहाँ धर्म संस्कार रीतिरिवाज आधा दिनसम्म कायम हुन्थ्यो होला? हामी कसैको उपनिवेश भएर बस्नुपर्ने टटकारो अवस्था अहिले पनि देखिराखेको छ कि तपाईँ हाम्रो भूगोललाई अलि अध्ययन गरेर हेर्नुहोस् त। हिजो यदि पृथ्वीनारायण शाह यो मुलुकमा नजन्मिएका भएदेखि आज हामी छिमेकी भारतकै एउटा तपाईँको वेस्ट बङ्गालको कोही तपाईँको चाहिँ युपीको हामी एउटा उपनिवेश भएर बस्नुपर्ने स्थिति त्यो हुन्थ्यो। अथवा चाहिँ समयकाल सँगसँगै चाहिँ जसरी चाहिँ परिवर्तन भइरहन्छ नि, समय परिवर्तित भइरहन्छ, त्यसै गरेर चाहिँ सत्ता समीकरण भूगोल भन्ने कुरा पनि परिवर्तन हुँदै जान्छ भनेर पनि भनिन्छ नि त। होइन, त्यो कालमा त्यो बेलाको अहिलेको आधुनिक युगमा त होला, तर त्यो कालमा त्यो एकदम आवश्यकता नै थियो। किनभने पृथ्वीनारायण शाहले 21 वर्षको उमेरमा जति उहाँको जुन सोच, त्यो सोच एकीकरण या गोर्खा साम्राज्यको विस्तार? गोर्खा साम्राज्य होइन, एकीकरण। पहिला साम्राज्यको त कुरै आएन नि, पहिला त भूगोललाई नै विस्तार गर्ने त उहाँको प्रमुख सोच हो नि। उनले नेपाल भनेर, नेपाल त काठमाडौँ खाल्डो नै थिए होइन, काठमाडौँ खाल्डोलाई नेपाल भनेर भनिन्थ्यो अथवा नेपाल मण्डल भनेर भनिन्थ्यो। यही नामबाट पछि मुलुकको नामाङ्करण भयो नेपाल भनेर होइन। तर त्यति बेला पछि र धेरै समय पछिसम्म पनि गोर्खा भन्ने शब्दलाई नै प्रचलनमा चाहिँ ल्याइयो भनेर पनि भनिन्छ। उदाहरणको लागि गोर्खापत्र आफै पनि राष्ट्रको मुखपत्र हुँदाहुँदै पनि त्यहाँ पनि छिराइयो शब्द चाहिँ भन्ने किसिमको चाहिँ बुझाइहरू, त्यस्ता किसिमका टिका टिप्पणीहरू पछिल्लो समयमा सुनिन्छ। ठिक हो, तपाईँको कुरालाई हिजो अस्तिसम्म पनि यो चलन चल्तीमा आएको कुरा हो। न्याय नपाए गोर्खा जानु भन्ने कुरा जुन तपाईँ हामीले सुनेको कुरा पनि हो। त्यो विस्तार गर्दाखेरि साम्राज्यको चाहिँ एउटा हावी हुनको लागि चाहिँ पृथ्वीनारायण शाहले यो गरे भन्ने कुरा जुन कुरा अहिले आइरहेछ, त्यो नेपाल कसरी भयो भन्ने कुरा पनि यहाँलाई मभन्दा सायद यहाँले जानकार नै हुनुहुन्छ होला। यदि बहुजाति बहुभाषी र एकीबद्धता भएर पृथ्वीनारायण शाहलाई सहयोग नगरेको भए वास्तवमा नेपाल पनि हुन्थेन होला। त्यहाँ कुनै एउटा जातिको मात्रै वर्चस्व थिएन। तर विभिन्न जातिको सहभागिताले नै आज यो मुलुक एकीकरण भएर विशाल एउटा मुलुक दिएर तब न हामी आज नेपाली भएर बाँच्नु पाएका छौँ। तर सबै कुरा चाहिँ तालचा साँचो भन्ने कुरा त शाहवंशमा गएर चाहिँ सुम्पियो नि त। त्यही खस भाषादेखि लिएर अरू बहुल भाषा भनेर जुन चाहिँ भनियो नि होइन, अघि पनि राष्ट्रिय एकताको प्रतीक भनेपछि त्यहाँ अनेकता छ है भनेर पनि त बुझ्नु पर्यो नि त होइन। अनेकतामा एकता भनेरै भनिन्छ होइन। भनेपछि न त जात जाति भाषा भाषी भूगोल सम्प्रदायलाई चाहिँ पछाडि पारेर मात्रै एउटा जात एउटा भाषा एउटा भेषलाई
मात्रै अगाडि चाहिँ ल्याउने प्रयत्न भयो भनेर पनि भनिन्छ। होइन, त्यो बेलामा साँचो हो यो? पृथ्वीनारायण शाह र उनका वंशहरूले चाहिँ यसो गरे भन्ने किसिमको बुझाइ। त्यो तपाईँलाई अलिकति म स्मरण के गराउन चाहन्छु भने 30 वर्ष अगाडि जब पञ्चायत थियो नि, पञ्चायतमा पनि त्यो बेला पञ्चायतमा जे तपाईँको कानुनले जुन सिर्जना गरेको थियो, कानुन जे थियो त्यो अनुसार नै त्यो मुलुक त्यो बेला त्यही ट्र्याकमा चलिरहेको। पञ्चायतले त झन् धेरै कुरा बिगार्यो होइन बिगारेको छ कि छैन, मैले यो कुरा म तपाईँहरूको समक्ष ल्याएँ। तर पञ्चायतले कति बिगारेको छ बिगारेको छैन भन्ने कुरा म तपाईँलाई चाहनुहुन्छ भने म स्पष्ट पनि पारिदिन्छु, होइन? तर त्यो बेलामा पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको यो साझा फुलबारी हो भनेर नामाकरण किन भनेको होला? र त्यो बेलामा यो खेतीयोग्य जमिनमा तपाईँहरूले कल कारखाना घर नबनाइदिनुहोस्, पानीको मुहानलाई संरक्षण गरेर राखिदिनुहोस्, जहाँ खेतीयोग्य जमिन छैन त्यहाँ आवास बनाएर बस्नुहोस् र त्यहाँ कुनै तपाईँको चाहिँ उद्योग धन्दा खोल्नुहोस् भनेर त्यो बेला दिव्य उपदेश दिने पनि त एउटा विद्वान होइन र पृथ्वीनारायण शाहको त्यो कुनै कुराको चाहिँ तपाईँको कमी कमजोरीलाई मात्रै तपाईँको अलिकति ठुलो साइजमा बजारमा ल्याउने हो कि उनको दिव्य उपदेशलाई पनि हामीले चाहिँ आजको दिनसम्म त्यो दिव्य उपदेशले कति काम गरेछ भनेर तपाईँको मूल्याङ्कन गर्ने हो? बजारमा ल्याइयो या पृथ्वीनारायण शाहको शाहवंशको कमी कमजोरीलाई लुकाइयो? कुनै एकजना पात्र कुनै एकजना व्यक्तिले लेखेको किताबको भरमा आज हामीले चाहिँ हिस्ट्री पढिरहेका छौँ नि त, होइन र? आज तपाईँ हामी अध्ययन पनि त कुनै पात्रले लेखेकै किताब पढेर नै आज हामी विद्वान भएका छौँ नि। अनि त्यो पनि तपाईँको त्यसलाई सहीमा हामीले त्यसलाई सही मानेमा दिने राख्ने कि हेर्ने कि त्यसलाई अर्को तर्फले हेर्ने? मैले यसरी पनि भन्न चाहेँ यो कुरालाई, इतिहास भन्ने कुरा जहिले पनि जो जित्छ उसैको बारेमा लेखिन्छ। तपाईँले यदि हेर्दै जाने हो भनेदेखि रामायण र महाभारतलाई नै बेसमा राख्ने हो भने पनि त्यसलाई हामी हुन त माइथोलोजी हो, यद्यपि त्यसलाई चाहिँ इतिहासको रूपमा हेर्ने हो भनेदेखि तपाईँको चाहिँ रामायणकै कुरा गर्ने हो भने रामलाई तपाईँलाई नायकको रूपमा र त्यस्तै गरेर रावणलाई खलनायकको रूपमा देखाइयो। महाभारतकै कुरा गर्ने हो भने पाण्डवलाई नायकको रूपमा र कौरवलाई खलनायकको रूपमा देखाइयो। तर चेक एन्ड ब्यालेन्समा जाने हो भनेदेखि त धेरै केसमा राम र रावणकै कुरा गर्दाखेरि रावणले पनि त सही गरेका रहेछन् नि त, रामले पनि त गलत गरेका रहेछन् नि त, पाण्डवले पनि गलत गरेका रहेछन् नि त, कौरवले पनि त सही गरेका रहेछन् नि त भन्ने त्यो दृष्टान्तहरूबाट देखिन्छ। भनेपछि मूलभूत रूपमा के भनेदेखि इतिहास जसरी लेखिन्छ त्यो चाहिँ जित्नेकै पक्ष भएर लेखिन्छ र यहाँ पनि नेपाली इतिहास कसरी लेखियो त भन्दा जित्नेकै पक्षलाई चाहिँ आधार मानेर लेखियो, बाँकी जो हारे उनीहरूलाई गौण मानिए। अब यो राम र रावणको कुरा तपाईँले ल्याउनु भयो, होइन? मैले सामान्य कुरा ल्याइदिउँ। रावणमा कति धैर्यता छ, के अरे राममा कति धैर्यता छ, रावणमा कसरी अहमता छ। तर हेर्नलाई बाहिर हेर्नलाई रावण धेरै शक्तिशाली हो नि, रावण शक्तिशाली हो, विद्वान हो, होइन? विद्वान हो नि। तर राम किन जहिले पनि धैर्य धारण गरेर किन बस्यो होला राम? कि रामलाई थाहा छ कि यसको रावणको केही क्षणिक मात्रै, यसको कुनै क्षणिक मात्रै हो यो शक्तिशाली हुने, पछि कालान्तरमा यसले मेरै हातबाट मृत्युवरण गर्नुपर्छ, मेरै हातबाट यो नाश हुने हो या मृत्युवरण गर्ने हो भने त रामलाई त थाहा छ। त्यस कारणले रामलाई थाहा हुँदा पनि उनीमा घमण्ड कहिले त्यहाँ पलाएन भन्नाले राज संस्थामा घमण्ड कहिले पनि पलाएन। अब तपाईँलाई मैले यसैमा जोड्न चाहेँ, अहिले जुन परिस्थिति छ रावणको राज्य जस्तो भएको छ, घमण्ड, किनकि हामीभन्दा यो संसारमा कोही पनि शक्तिशाली छैन भन्ने कुरा अहिले तपाईँको घमण्ड छ। राज संस्था हुँदाखेरि त्यो घमण्ड थिएन। तपाईँलाई म जानकारी गराउन चाहन्छु, राजा भनेपछि संविधानभन्दा माथि राज परिवारले जे गरे पनि, कसरी संविधानभन्दा माथि सदस्यहरूले जे गरे पनि, संविधानभन्दा माथि राजा कसरी थिए त? म तपाईँलाई प्रमाण दिन्छु। राजा आफ्नो दरबारबाट बाहिर निस्किँदाखेरि कसैसँग पर्मिसन नलिकन निस्किन नपाउने थियो। कसरी संविधानभन्दा माथि भए? उहाँहरू जति अनुशासनमा, उहाँहरूको जस्तो अनुशासन हामीले 5% पनि कायम गर्न सक्छौँ? उहाँहरूमा धैर्यता, उहाँहरूको राष्ट्रियता, उहाँहरूपट्टि जनतामा जिम्मेदारी हामी 5% पनि लागू गर्न सक्छौँ? के जिम्मेवारी देखाए त राज संस्थाले त्यति बेला? राष्ट्र किन त्यो बेला पनि देखाएको छ र अस्ति भर्खर पनि देखाएको छ। के गरे त? ल राज संस्थाले एउटा संसारमा
उदाहरणीय काम गरे होइन नेपालका राजाले। आज 62-63मा जनताको माग विरत होस् नहोस् एउटा नेताहरूको विश्वासको भरमा आज 240 वर्षको विरासत स्वस्फूर्त रूपमा आज पत्रकार सम्मेलन गरेर ल यदि यो देशमा राज संस्था बाधक छ भने तपाईहरू जिम्मा लिनुस्, यो जनताको सम्पत्ति पनि जिम्मा लिनुस्, म बाहिरै बसेर म सहयोग गर्छु, म गई जङ्गलतिर लागेँ भनेर जङ्गलतिर गएको होइन। आज 14 वर्षको दौरानमा आउँदाखेरि के परिवर्तन आयो हैन? परिवर्तन त आयो नि, आएन? आज नेताहरू ठुला ठुला महलमा बसे, त्यो पनि एउटा परिवर्तन हो। नेताहरू करोडौँका गाडी चढे, त्यो पनि एउटा परिवर्तन हो। तर जनतामा आएन परिवर्तन। तर जनतामा परिवर्तन आएको छ के त भने सडकमा बसेर उनीहरूले बोल्नु विरोध गर्ने उनीहरूलाई छुट छ, त्यो चाहिँ परिवर्तन छ। त्यसको लागि त म पनि भन्छु, किन उनीहरूले बोल्न पाएका छन्, तर खान लाउन चैनसँग सुत्न पाएको छैन, त्यही हो परिवर्तन। अनि जनतालाई जहिले पनि मादल बनाउने, कहिले यताबाट ठोकिया छ, कहिले उताबाट ठोकिया छ, रोए जनताको गाडी रोए, हामीलाई विधाता हामीलाई 2/3 बहुमत दिनुहोस्, हामी यो देशलाई काया पलट गराउँछौँ, स्विजरल्यान्ड बनाउँछु, त्यो सकिने सिङ्गापुर बनाउँछु भनेर जनताको अगाडि भिख मागेर जनताले 2/3 दिँदाखेरि आजको हकीकत हेर्नुहोस्। वास्तवमा संविधान कोमामा गइसकेको छ। कोमामा गएको बिरामी हत्तपत्त फर्केर आउँदैन। अब के हुन्छ त मुलुक? अब संवैधानिक राष्ट्रमा संवैधानिक सङ्कट भनेको यही नै हो। आज सर्वोच्च अदालत पनि घेराबन्दी, सबै घेराबन्दी। आज न्याय कहाँ छ त? न्याय बिक्रीमा छन्, दाउमा राखेका छन्, पदको हिसाबमा तपाईँको हरेक कुराहरू दाउमा राखेका छन्। यस्तै हुन्छ, राज्य सञ्चालन यसरी हुन्छ। अनि यस्तो परिपाटबाट एउटा दिगो विकास हामी दिन सक्छौँ? जनताले त बिचारा टेस्ट गरे, जनता त मुखदर्शक बिचारा, जनतासँग के हुन्छ? जनतालाई जसले आश्वासन दियो आश्वासनमा भर पर्ने हो, त्यसैलाई विश्वास गर्ने हो। त्यो विश्वासमा तुसारा पात गर्छन् भने के थाहा जनतालाई? अब पो जनता चेते त। आज 2007 सालदेखि यता सबभन्दा बलियो सरकार, आज यो बलियो सरकार हेर्नुहोस् त अल्पायुमै मृत्युवरण गर्नु परेको, यो संसारको अगाडि लज्जास्पद कुरा होइन। भन्नाले यो सिस्टमले केही पनि दिएन भन्न खोज्नु? सिस्टम रोहनजी, मैले कलङ्की चोकमा 62-63 को चरम आन्दोलन हुँदाखेरि पनि मैले भनेको थिएँ तपाईँहरूको माग त गर्नुभयो, तर यो मागले मुलुकले धान्न सक्दैन, यो कुराहरू तपाईँहरू बुझ्नुहोस् भने मलाई आर पाए। तपाईँ त सामन्तीको परिवार हो नि त तपाईँहरू भनेर त्यस्तो मलाई ठाडो आरोप लगाएको छ। तैपनि मैले कति पनि विचलन नभइकन मैले त्यो ठाउँमा आजको दिनसम्म पनि मैले भन्दै गरेँ व्यवस्था गलत हो र व्यवस्था गलत होइन नि, मात्रै त्यो व्यवस्थाभित्रका पात्र मात्रै पो गलत भयो त। पात्र मात्रै पनि होइन, व्यवस्थामा जुन यिनीहरूले जुन अङ्गीकार गरे व्यवस्थाभित्र बसेर कि यो देशमा आज सानो भूगोल छ, त्यहाँ संहिताको जरुरत थियो। 7वटा प्रदेश बनाउनु पर्ने जरुरत थियो। एउटा राजा महँगो भयो भनेर त्यो राजालाई फ्याँकेर राष्ट्रपति प्रथाले आयो, 7वटा मुख्यमन्त्री, केन्द्रमा तपाईँको प्रधानमन्त्री, 8वटा राजा त भए नि। त्यो त व्यवस्थाको माग हो नि त। व्यवस्थाको माग थिएन उसो त उति बेला पनि त करोडौं करोड चाहिँ तपाईँको दरबारभित्र जान्थ्यो नि त। 7वटा राजा एउटा महाराजा पाल्ने भनेर जनताको माग थिएन। यो देशमा त समृद्धि चाहियो, विकास चाहियो, शान्ति सुरक्षा चाहियो। यहाँ हत्या हिंसा कुनै पनि हालतमा बन्द हुनु पर्यो भनेर ठुलो माग थियो जनताको। आज त्यो जनताको मागलाई यु टर्न गराएर 19 दिनसम्म तपाईँको सडकमा तपाईँको चाहिँ दालमुट चिउरा खुवाएर जनताले शिथिल बनाएर 19 दिनको दिन घरमा फिर्ता पठाएर अनि यहाँ तपाईँको पार्लियामेन्टमा राति 12 बजे मोमबत्ती बालेर निर्णय गरेका छन्। आज त्यसको फल यिनीहरू चाख्दैछन्। आज कोही तपाईँको माइतीघर मण्डलमा हामी यहाँ छौँ भनेर तपाईँको चिसो भुइँमा बस्नुपर्ने अवस्था त आयो नि त पूर्व प्रधानमन्त्रीहरूलाई। त्यो अवस्था हामीले दिवा सपना पनि देखाएको थिएनौँ नि। आज किन आयो? कसो कारणले आयो?
नेपाली जनताले त उनीहरूले त सिंहदरबारबाट त लिएर त त्यहाँ माइती घर मण्डललाई राखे राम होइन सर, नि। आज तपाईँले चाहिँ यसरी कुरा गरिरहनु भएको छ होइन, यो सबै लोकतन्त्रकै कारणले गर्दा, गणतन्त्रकै कारणले गर्दाखेरि चाहिँ आज यसरी निर्वाध रूपमा चाहिँ यही व्यवस्थामा बसेर यही व्यवस्थाको चाहिँ अगेन्स्टमा तपाईँ कुरा गर्न पाउनुभएको छ, त्यो स्वतन्त्रता तपाईँले चाहिँ पाउनुभएको छ भनेर चाहिँ पनि बुझाइ छ। ठिक छ रोहनजी, एउटा हाम्रो उखान छ, कुराले चिउरा भित्दैन, त्यसमा साधन चाहियो अनि मात्रै चिउरा भित्छ। तर बोल्न पायो भन्दैमा सबै कुरा समस्या त समाधान हुँदो रहेछ, हुन्छ। आज उहाँहरूले राम्रोसँग यो व्यवस्थालाई राम्रोसँग चाहिँ देशले भ्याउने के अरे देशले सम्हाल्न सक्ने गरेर यो व्यवस्थापन गरेर देशको चाहिँ तपाईँको बेरोजगारलाई अन्त्य गर्दै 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 लगेर शिक्षामा गुणस्तर लिएर आएर, स्वास्थ्यमा गुणस्तर लिएर आएर तपाईँको यावत रुपियाँ तपाईँको दिएको भए त जनताले त प्रत्येकको घर घरमा फोटो राखेर बिहान बेलुका तपाईँको आरती गर्थे नि त, आरती गर्थे होला नि त। उसो त राजाले पनि त्यो दिएन नि त। आज तपाईँको न त शिक्षा न त स्वास्थ्य आम जनताले पाउनुपर्ने आधारभूत सुविधा पनि नपाइसकेपछि नेपाली जनताले चाहिँ ल अब राजतन्त्र नेपालको लागि होइन रहेछ, अब चाहिँ एकचोटि जनताकै छोरा शासनसम्म चाहिँ पुग्नु पर्यो, शासन सत्तासम्म पुग्नु पर्यो, राष्ट्र प्रमुख हुन पाउनु पर्यो भनेर चाहिँ जनताले जनताकै लागि केही गरौँ भनेर त यो व्यवस्था ल्याइयो नि। मैले भनिहालेँ नि, जनता अब भन्नलाई जनार्दन भनिन्छ, तर जनतालाई भेडा बनाइए यिनीहरूले। जनताले भेडा बनाएको पक्कै हो, अहिले त भेडा बनाए जस्तो देखिएन। यो देशमा वास्तवमा यहाँका नेताहरूले बुझ्दा बुझ्दै पनि तपाईँको विदेशीको इसारामा तपाईँको यहाँ राजनीति निर्णय गरेका छन् क्या। यसको भागी अहिले उहाँहरू पनि पर्नुभयो, त्यसको साथसाथै जनताहरू पनि परे। कारण म तपाईँलाई भन्छु, यो मुलुक हाम्रो भूगोल कस्तो धरातलमा छ तपाईँलाई राम्रोसँग थाहा छ नि। एकतिर विशाल भीमकाय देश चीन छ होइन, ऊ समाजवादप्रति उन्मुख छ, ऊ एकदम विश्व नै चलायमान गर्छ भनेर जेमा पनि ऊ तपाईँको अगाडि बढिरहेको अवस्था छ। अर्को उसैको पछि ऊ पनि भीमकाय साइजमा भारत छ, ऊ प्रजातान्त्रिक मुलुक छ। यता साम्यवाद छ, यहाँ पुँजीवाद छ, बिचमा हामी छौँ। अनि त्यहाँ तपाईँको यी दलहरूले यी दुईटाको ब्यालेन्समा यो मुलुकलाई राख्न सकेका छ आजको दिनसम्म? सकेन नि। वामपन्थी आए, उत्तरको डेमोक्रेट या प्रजातान्त्रिक विचारका आए, दक्षिणको किता काट त भयो नि। यही गरेरलाई हामीले परिवर्तन ल्याएको। अब के त्यसैको लागि हामीलाई व्यक्ति विशेषको कुरा पनि होइन, राष्ट्रियताको सवालमा एकताको प्रतीकको रूपमा यो मुलुकमा राज संस्थाको खाँचो छ। एकताको प्रतीक बन्न सक्छ राज संस्था? हिजो बनेको होइन, हिजो लादियो भने होइन, लादियो त हो। त्यो त एउटा राजनीतिक भाषा उनीहरूले बोले। तपाईँलाई 62-63 भन्दा पछाडि मात्रै म फर्काउँछु। त्यो 62-63 भन्दा उता के वैदेशिक हस्तक्षेप खुल्ला रूपमा 25% रूपमा हस्तक्षेप भएको थियो? तपाईँ भन्नुहोस्, तपाईँलाई थाहा छ नि, भन्नुहोस्। आज 62-63 भन्दा त खुल्ला हस्तक्षेप होइन। तपाईँलाई म उदाहरण दिउँ, 64 को पार्लियामेन्ट जब तपाईँको मरेको तपाईँको आरे घाटामा ल्याएर सद्गत गराएको त्यो हड्डी पनि उठाएर ल्याएर त पुनर्स्थापित गरायो नि त त्यही राजालाई गुहार्यायो नि त। राजाले भलै होस् ल पुनर्स्थापन गराइदिए। आखिरमा त्यो पुनर्स्थापन गर्दाखेरि जङ्गलमा बसेको माओवादी र धोकाको त पछिको कुरा हो। सबलाई बराबर हैसियत दिएर तपाईँको पार्लियामेन्ट सञ्चालन भयो, संसद भवन सञ्चालन गरियो। सञ्चालनको नाइके को थियो तपाईँलाई थाहा छ? नाइके भारतको काङ्ग्रेस आईको सोनिया गान्धीको विश्वासपात्र भारतीय कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको महासचिव सीताराम येचुरी होइन। 28 दिनसम्म पार्लियामेन्ट उहाँले छोड्नु भएन, त्यहाँ निर्णय नबनिन्जेलसम्म छोड्नु भएन। यो कसैले यसको मूल्याङ्कन कसैले गरेको छ? हामीले त एकदम हेरिरहेको छौँ, मैले त हेरिरहेको थिएँ। यस्तो पनि हुन्छ हस्तक्षेप, प्रत्यक्ष हस्तक्षेप हुन्छ। त्यो जबसम्म निर्णय नगर्नेजेलसम्म उहाँले त्यो संसद भवन छोड्नु भएन। जब निर्णय भएपछि उहाँ जानुभयो, एकचोटि कि दुईचोटि आउनुभयो, त्यहाँपछि गुमनाम हुनुहुन्छ उहाँ। अहिले नेपालमा आउनु हुँदैन भने हामी कोसँग कसको बैशाखी टेकेर छौँ भन्ने कुरा त स्पष्ट हुन्छ नि। अब फेरि राज संस्था, अब म पृथ्वीनारायण शाहको वंश अब पुनर्स्थापना हुन्छ। त्यो
राज्यले माग्यो, व्यवस्थाले माग्यो मागेन त्यो मलाई अहिले म भन्न सक्दिनँ, तर देशले माग्यो। हेर्नु भएन? अब अहिले तपाईँको 14 के अरे तपाईँको विभिन्न चाहिँ 14-15 जिल्ला भनौँ, त्यहाँ हरेक जनताको आवाज आइसक्यो नि राष्ट्रिय झन्डामा पनि। तिमीहरू असक्षम हौ, तिमीहरूको पार्टीको झन्डा अब हामी बोक्दैनौँ, हामी राष्ट्रिय झन्डा बोक्छौँ। राष्ट्रिय खतरा छ, राष्ट्रियतालाई बचाउने हाम्रो काम हो भने त्यो एउटा तपाईँको डरो। कहाँबाट आयो यत्रो भिड? भिड यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सहनु पनि एउटा तपाईँको लिमिट हुन्छ क्या। तपाईँको त्यो सीमा पनि तपाईँको सीमाबाट अगाडि गइसकेपछि यो भिडलाई पनि स्वतस्फूर्त भिड भनेर चाहिँ मानिया छैन नि। कसले भन्यो? सुनिन्छ को माइका लाल हो त्यो भन्नुहोस् त? सुनिन्छ त्यस्तो। त्यसमा प्रत्यक्ष संलग्न म छु। को माइका लाल हो त्यो? कहाँबाट आयो त्यो? स्वस्फूर्त आएको। त्यहाँ कसैले लगानी गरेछ, यो लगानी गरेछ, त्यो लगानी गरेछ भने त्यो एउटा दिवा सपना मात्रै, त्यो भ्रमको खेती मात्रै गर्नु गरे हो। उहाँहरूले त्यो पानीलाई धमिलो पारेर कसरी माछा मार्न सकिन्छ भन्ने उहाँहरूको चाहिँ अभिप्राय। 3,50,00,000 खाराडीको नेपाली जनता, 3 करोडभन्दा बढीको चाहिँ नेपाली जनता र 5,000 को भिडले पहिरोको व्यवस्था सिद्धिन्छ, मरिसकेको व्यवस्था ब्युतिन्छ भनेर भन्न सक्ने ठाउँ रहन्छ? ल ठिक छ नि त, ठिक छ, 5,000 पनि छैन होला। होइन ल, तपाईँले भन्नुभयो ल 5,000 पनि छैन होला, त्यो कति छ त्यो म भनिहाल्छु। 5,000 होइन, त्यति नजरअन्दाज चाहिँ तपाईँले पनि नगरिदिनुहोस् होइन, त्यति होच्याएर नबोलिदिनुहोस्। हामी त्यहाँ प्रत्यक्ष संलग्न छौँ। हाम्रो त्यहाँ तपाईँको भिड राम्रै छ, राम्रो छ। हाम्रो 15,000 भन्दा घटीको भिड छैन। त्यो तपाईँहरूले 5,000 नभन्नुहोस् कृपया होइन, यसमा धेरै अन्याय हुन्छ। हाम्रो धेरै ठुलो पनि, हामी विशाल पनि भन्दैनौँ। हाम्रो 15,000 समग्र मुलुकमा गरेर होइन, काठमाडौँ उपत्यका मात्रै गरेर थियो। 15,000 भिड छ, एकदम छ। किनभने हामीसँग तथ्याङ्क छ, हामीसँग तपाईँको हिसाब किताब छ होइन। त्यस कारणले राज संस्था कसैले चाहेर नचाहेर होइन, मैले होच्याउन खोजेको होइन है। राज संस्था यस्तै किसिमको चर्चा हुन्छ। राज संस्था नेपाललाई पनि अति आवश्यक भइसकेको छ र दुईटा छिमेकी देशलाई पनि भइसकेको छ। भनेपछि फेरि पनि छिमेकीकै इसारामा राज छिमेकी संस्था इसारा फर्काउने। होइन। भनेपछि यहाँ यो यस्तो छ पपेट राज संस्थाको होइन के होइन, अर्थ? यस्तो छ, मेरो घरमा आगो लाग्यो भने त्यो खरानी त तपाईँको घरमा पनि जान्छ नि, आगोको झिल्का त जान्छ नि, जाँदैन? तपाईँको घर पनि त डढ्न सक्छ नि, सक्दैन? सचेत त तपाईँ नै हुनु पऱ्यो नि। सर्वप्रथम तपाईँ नै बाल्टीमा पानी लिएर आउनुहुन्छ कि छिमेकीको घर जल्दैछ, पहिला त्यसलाई निभाउनु पऱ्यो भनेर, किनकि तपाईँ पनि सुरक्षित हुनुहुन्न नि त्यो बेला। त्यस कारणले चाहेर होस् नचाहेर होस् अबको बाटो त्यही नै भन्नाले फेरि पनि छिमेकीकै इसारा भन्ने छिमेकी इसारा होइन। हाम्रो छिमेकी भएपछि त छिमेकीको पनि त इन्ट्रेस्ट त बुझ्नु पर्यो नि बाबा। तर घर, कम्युनिटी र त्यस्तै गरेर चाहिँ मुलुकमा त फरक छ नि त। अनि हाम्रो भूगोलले कुनै छिमेकीसँग तपाईँको न्यु खोजेर बस्न सक्ने हैसियत छ? छैन। छ? तपाईँको छ, मेरो छ, छैन, राज्यको छ। छैन। अनि यी त्यही कुरा तपाईँले चाहिँ अब त भारत र चीन भन्नुभयो, बडा गर्वका साथ होइन। भारत र चीनले यदि राज संस्था इस्टाब्लिस गरिदियो नेपालमा, मोनार्की इस्टाब्लिस गरिदियो भने त्यो अरूबाट परिचालित, अरूले ल्याएर राखिदिएको मोनार्कीको के अर्थ? तपाईँले एकदम अर्कैतिर जानुभयो। ल्याउने राज संस्था ल्याउने नेपाली जनताले, त्यसलाई समर्थन गर्ने दुईवटा छिमेकी देशले गर्ने हो। समर्थन किन चाहियो? अहिले मैले तपाईँलाई के भने, यो घरमा आग लाग्यो भने त त्यो घरमा पनि त झिल्का त पुग्छ नि। घरको कुरा छोडिदिनु न, मुलुकमा आउन। राजनीति, घर र मुलुकमा फरक छ नि। यहाँ जहिले पनि अनिर्णयको बन्दी बनाएर मुलुकलाई अनिर्णयको बन्दी बनाउने, अनि तपाईँको दुईवटा छिमेकी, कुनै एउटा छिमेकीलाई वाच गर्नलाई तपाईँको अन्तर्राष्ट्रिय चलखेल, राजनीतिक चलखेल गर्ने, एउटा कुनै प्रोजेक्टको नाममा यहाँ तपाईँको चाहिँ अनेक चलखेल गर्ने यो मौका दियो भने भोलि देश के हुन्छ, राष्ट्र के हुन्छ, तपाईँ हाम्रो अभिगत के हुन्छ? सिरियाको एउटा केस बताइदिनु तपाईँलाई, तपाईँको आँखाबाट आँसु आउँछ। 22 तलाको मालिक जहाँ कि उसले होटल सञ्चालन गरेको, त्यहाँ तपाईँको सिरियामा तपाईँको गृह हुँदाखेरि उसले आफ्नो दुईवटा बच्चा, एउटा श्रीमती, आफू मात्रै शरणार्थी भएर कसै अर्को देशमा गएर बिचार नोकरी गरेर बस्नु परिरहेछ। कहिले आउँछ राज संस्था नेपालमा? नेपालमा भन्न थाल्नु भएको 15 वर्ष भइसक्यो है। जनताले पनि म्यान्डेट सम्भवतः राजपालाई म्यान्डेट पनि दिएको थियो। राज संस्था, म त वर्तमान प्रधानमन्त्रीज्यूलाई नि भन्छु, प्रधानमन्त्रीज्यूलाई यही टेलिभिजनबाट पनि विनम्र अनुरोध गर्छु, तपाईँले
यदि यो मुलुकलाई बचाउने हो भने सर्वप्रथम संहिता खारिज गर्नुहोस् र कसैले पनि राजनीतिक निषेध नगरिकन एकताको रूपमा पृथ्वीनारायण शाहलाई सम्झेर राष्ट्रिय एकताको भावना जागेर राष्ट्रलाई पनि पुनर्स्थापित गरेर यो देशको कद बढाउनुहोस् भन्ने म उहाँलाई पनि यहीँबाट संसद विघटन गरेर त प्रधानमन्त्रीले ठिक गरे रहेछ नि राप्रपाको नजरबाट त। मेरो लागि अब बाहिर त म अब अलिकति यो फेस्टिभल बाहिर गरेर हो, यो ल्याउँला, पब्लिकमै हो। तर भित्र उहाँले तरबाट चाहिँ उहाँले जे गर्नुभएको छ ठिक गर्नुभएको छ। गैर संवैधानिक काम गरेर ठिक गर्नुभयो। त्यो हेर्नुहोस् त्यो बजारमा अहिले आइरहेछ होइन, तर किन ठिक गर्नुभयो अहिले तितो छ भन्नाले पछि फेरि अब चाहिँ राजा फर्काउन होइन, होइन, सजिलो भयो भनेर अहिले त्यो चाहिँ सबैलाई धमिलो पानीमा माछा मार्ने दाउरा होइन। त्यो राप्रपा यी राष्ट्रवादीहरू छ नि, कहिले पनि देशप्रति जिम्मेदारको लागि चाहिँ तपाईँहरूले नसिकाइदिनुहोस्। त्यति माया चाहिँ गर्छन् है, त्यतिलाई चाहिँ तपाईँहरू बुझिदिनुहोस्। हामी प्रधानमन्त्रीले गरेको कुरा त्यही ४४ संविधान भ्युत्नको लागिको बाटो हो होइन, त्यो बुझाइ छ कि यति बेला। अनि तपाईँले पनि भन्नुभयो राप्रपा भित्रबाट खुसी छ। 47 को संविधान छ नि, त्यो बेला संसारको उत्कृष्ट संविधान भनेर यी दलका नेताहरूले भने होइन, त्यो त हरेकचोटि भनियो, हरेकचोटि भने हो नि, तर वास्तवमा उत्कृष्ट संविधान चाहिँ थियो। अहिलेको भन्दा उत्कृष्ट संविधान थियो, तर अहिलेको संविधानमा चाहिँ जो पिछडुवा वर्गहरू विभिन्न चाहिँ जुन छ नि, त्यो वर्गहरूलाई समेटेकोमा चाहिँ त्यसलाई त हामी पनि स्वागत योग्य नै गर्छौँ होइन। अरू कुरामा चाहिँ यो संविधान काम लाग्दैन। हुन्छ रामकुमार सर हाम्रो स्टुडियोमा आइदिनु भयो। आज पृथ्वी जयन्तीको सन्दर्भमा चाहिँ पृथ्वीनारायण शाहको मूल्य मान्यता, पृथ्वीनारायण शाहको दिव्य उपदेश, पृथ्वीनारायण शाह पछिका चाहिँ शाहवंशहरूको लेखाजोखा, आफ्ना विचारहरू, यी मुद्दामा आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि यस प्राइम टेलिभिजनमा आफ्नो विचारहरू राख्ने जुन मौका दिनुभयो, यहाँहरूको प्राइम टेलिभिजन परिवार र रोहनजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते। एकदमै हाम्रो तर्फबाट अब आज यस यो पृथ्वी जयन्तीको अवसरमा चाहिँ पृथ्वीनारायण शाहलाई स्मरण गर्दै पृथ्वी जयन्ती र एकता दिवसको हाम्रा दर्शकहरूको लागि धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। त्यसपछि धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा यहाँ आइदिनु भयो र हाम्रा दर्शकहरूले साथ दिनुभयो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।